सम्पत्तिको लोभमा सौतेली आमामाथि प्राणघातक हमला गरेको आरोपमा सिलगढीको आसिगर आउटपोस्ट पुलिसले सौतेला छोरालाई पक्राउ गरेको छ। पक्रा पर्ने आरोपीको नाम गोपाल पाल हो। प्राप्त जानकारी अनुसार गोपालका पिताले दुईजना विवाह गरेका थिए। उनको सौतेली आमा आसिगर आउटपोस्ट क्षेत्रमा बस्छिन्, जहाँ गोपालसँगको विवादको विषयमा जमिन र एउटा दोकान पनि थियो। उक्त जमिन र दोकानको लोभमा गोपालले आफ्नै सौतेली आमालाई छुरीले हमला गरेको आरोप रहेको छ। उक्त हमलामा महिला गम्भीर रूपमा घाइते भएकी छन्। घटनाको खबर पाउने बित्तिकै आसिगर आउटपोस्ट पुलिस घटनास्थलमा पुगेर आरोपीलाई पक्राउ गरेको छ। हाल महिलाको उपचार उत्तरबङ्ग मेडिकल कलेज एवं अस्पतालमा चलिरहेको छ। आज पक्रा परेको आरोपीलाई जलपाइगुडी अदालतमा पेश गरियो। पुलिसले घटनाको विस्तृत जाँच गरिरहेको छ। দুইটা ছেলে মারছে, আমাকে ফাঁসানো হচ্ছে, ছোট মা আমাকে ফাঁসাচ্ছে, দুইটা ছেলে বলছে গোপাল পাল।